नेपालको संसद कसरी सुरु हुन्छ? मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम संसदका कर्मचारीबाट संसद सुरु हुन लागेको जानकारी गराइन्छ। त्यसपछि सभाध्यक्षलाई स्वागत गरिन्छ। लगत्तै सभाध्यक्ष आफ्नो कुर्सीमा खडा हुन्छन्। सभाध्यक्ष कुर्सीमा खडा भएसँगै राष्ट्रिय गान बज्छ। राष्ट्रिय गान समापन भएपछि सभाध्यक्षले आसन ग्रहण गर्छन्। त्यसपछि भने सभाध्यक्षलाई उक्त दिनको बैठकको क्रियाकलाप जानकारी गराइन्छ। त्यसपश्चात सभाध्यक्षले त्यस दिनको बैठकको कारबाही अगाडि बढाउँछन्। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।